स्वास्थ्य उपचार गर्न कसैको घर खेत नपरोस् भनेर स्वास्थ्य शिक्षा ऐनको माग राखेर अञ्चल बसिरहेका अब 16 दिन पुगिसकेको छ। तर हाम्रा सांसदहरू हाम्रा 601 सांसदहरू यो बल यो सुन्नका लागि तयार छैनन्। त्यसैले आउनुहोस्, उहाँहरूलाई लागेको लोक यो लोकतन्त्रको भूत हटाउनको लागि उहाँहरूलाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601लाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601जनालाई कालो टिका लगाइदिनुहोस्। डाक्टर गोविन्द केसी 16 दिनदेखि अनसनमा बस्नुभएको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य शिक्षा ऐन तुरुन्तै बनाउनुहोस्, स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्नुहोस्। कसैले स्वास्थ्य डक्टर पढ्नका लागि 2-3 करोड रुपियाँ खर्च गर्न नपरोस्। स्वास्थ्य उपचार गर्न कसैको घर खेत बेच्न नपरोस् भनेर स्वास्थ्य शिक्षा ऐनको माग राखेर 11 अनसन बस्नुभएको आज 16 दिन पुगिसकेको छ। तर हाम्रा सांसदहरू हाम्रा 601 सांसदहरू यो बोल यो सुन्नका लागि तयार छैनन्। त्यसैले आउनुहोस्, उहाँहरू लागेको लोक यो लोकतन्त्रको भूत हटाउनको लागि उहाँहरूलाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601लाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601जनालाई कालो टिका लगाइदिनुहोस्। डाक्टर गोविन्द केसी 16 दिनदेखि अनसनमा बस्नुभएको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य शिक्षा ऐन तुरुन्तै बनाउनुहोस्, स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्नुहोस्। कसैले स्वास्थ्य डक्टर पढ्नका लागि 2-3 करोड रुपियाँ खर्च गर्न नपरोस्। स्वास्थ्य उपचार गर्न कसैको घर खेत बेच्न नपरोस् भनेर स्वास्थ्य शिक्षा ऐनको माग राखेर 11 अनसन बस्नुभएको आज 16 दिन पुगिसकेको छ। तर हाम्रा सांसदहरू हाम्रा 601 सांसदहरू यो बोल यो सुन्नको लागि तयार छैनन्। त्यसैले आउनुहोस्, उहाँहरू लागेको लोक यो लोकतन्त्रको भूत हटाउनको लागि उहाँहरूलाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601लाई कालो टिका लगाइदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, 601जनालाई कालो टिका लगाइदिनुहोस्। डाक्टर गोविन्द केसी 16 दिनदेखि अनसनमा बस्नुभएको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य शिक्षा ऐन तुरुन्तै बनाउनुहोस्, स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्नुहोस्। कसैले स्वास्थ्य डक्टर पढ्नका लागि 2-3 करोड रुपियाँ खर्च गर्न नपरोस्। स्वास्थ्य उपचार गर्न कसैको घर खेत बेच्न नपरोस् भनेर स्वास्थ्य शिक्षा ऐनको माग राखेर 11 अनसन बस्नुभएको आज 16 दिन पुगिसकेको छ। तर हाम्रा सांसदहरू हाम्रा 601 सांसदहरू यो बोल यो सुन्नको लागि तयार छैनन्। त्यसैले आउनुहोस्, उहाँहरूलाई लागेको लोक यो लोकतन्त्रको भूत हटाउनको लागि उहाँहरूलाई कालो टिका लगाइदिनुहोस्। स्वास्थ्य शिक्षा तुरुन्तै बनाउनुहोस्, स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्नुहोस्। कसैले स्वास्थ्य डक्टर पढ्नको लागि 2-3 करोड रुपियाँ खर्च गर्न नपरोस्। स्वास्थ्य उपचार गर्न कसैको घर खेत बेच्न नपरोस् भनेर स्वास्थ्य शिक्षा ऐनको माग राखेर 11 अनसन बसिरहेको आज 16 दिन पुगिसकेको छ। हाम्रा सांसदहरू हाम्रा 601 सांसदहरू तयार छन्। त्यसैले आउनुहोस्, उहाँहरूलाई लागेको लोक यो लुटाउनको भूत हटाउनको लागि आउनुहोस् आउनुहोस् आउनुहोस्, 601जनालाई कालो टिका लगाइदिनुहोस्। डाक्टर गोविन्द केसी 16 दिनदेखि अनसनमा बस्नुभएको छ। भइहाल्यो।